kasi natira off kasi. मेरो बुढी छोरा छोरी उले यहाँ खुर्सानी टिप्दै छन्। खुर्सानी बारीमा यो हो हाम्रो खुर्सानी बारी, ठुलै छ। एउटो खुर्सानीलाई 50 रुपियाँ, 50 मिलियन त भन्नुभयो नि, 50 रुपियाँ होलसेलमा। गाइस सम्पर्क गर है, त्यो त तोकेर खाऊ त, यो हरियो भएर पो त्यो पिरो छैन, देखाइन त न पिरो छ त घर विचार गर्नु होला। पल्लो लाइनमा हिँड्दैन नि त तल, इहार इहार भाइ इहार, यहाँ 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 कुन भित्र म पनि खुर्सानी टिप्दैछु। यत्रो टिपिसकेको ए, हेर त आज दसैँको बेलामा खुर्सानी टिपाए, यताबाट आऊ के तारामा भित्र काँदै पसिएछु, भित्र पसेछ र यता छ के तारा, यता आइज न तारे, यो तल्लो बाटो टिपेको र अनि यी हेर त यहाँ कति पाकेछ ठुल्ठुलै, यता बहुत छ गएर खुर्सानी। डायबिटिज हुँदैन हौ खुर्सानी टिपेर, खुर्सानी खाएर त दिमाग टाटो हुन्छ, दिमाग चल्छ अरे भन्छन्, तर मलाई पिरो हुन्छ के, तर मलाई बहुत पिरो हुन्छ। खुर्सानी ल यी हेर त त्यो टोक्री थापा त अनि चाइनिज खुर्सानी अरे, ₹1,00,000 लो भनेर भन्नु भएन खुर्सानी खेती गरे के हुन्न, गाई छु त रहेछ नि त, खुर्सानी कति छ के छ परेन, राति खुर्सानी तल खस एउटो टिप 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 हुन्छ भनिरहेको छ यसले खालि, ल हेरौँ ल पछि भयो भने, मैले भन्थेँ नि तपाईँलाई भन्थ्यो, हुन्छ कि बढी खुर्सानी खाना हुन्न।